सबैलाई जय मसी। आज तपाईँ कस्तो राम्रो देखिनु भएको छ कि यहाँबाट म यस्तो हेरिरहेको छु, आमा तपाईँ यस्तो धेरै राम्रो देखिरहनु भएको छ। यो फेस इज सो रेडियन्ट, उज्यालो भइरहेको छ। परमेश्वरले तपाईँको फेस अझै मात्रामा उज्यालो बनाउन्। तपाईँलाई आजको दिनमा म वचनको लागि स्वागत गर्न चाहन्छु। अनि सम्पूर्णले जति हामीलाई युट्युब मार्फत हेरिराख्नु भएको छ, सोसियल मिडिया मार्फत हेर्नु भइरहेको छ, हजुरहरू सम्पूर्णलाई हामी आजको सेवकाईमा स्वागत गर्न चाहन्छौँ। सबैभन्दा पहिले आफ्नो दाहिने हात छातीमा राख्नुहोस् त र आज तपाईँले स्वीकार गर्नुहोस्। म जे भन्छु तपाईँले त्यो भन्नुहोस्। प्रभु धन्यवाद, आजको दिन वचनमा मलाई एउटा बालक जस्तै बनाउनुहोस्। रिसेप्टिभ हात बनाउनुहोस्, टिचेबल हात बनाउनुहोस्। तपाईँको वचनमा जे छ त्यो म विश्वास गर्छु। येशूको नाउँमा आमेन। ल, तपाईँले प्रतिज्ञा गरिसक्नुभयो। उहाँको वचनमा जे छ सो विश्वास गर्ने, अरू कुरामा होइन, उहाँको वचनमा। तपाईँलाई थाहा छ जतिवटा शिक्षाहरू आइरहेको छ नि प्राचीन कालदेखि, त्यो चाहिँ एकैचोटि रेस्टोर भएको होइन, पुनर्स्थापना भएको होइन, त्यो चाहिँ एकैचोटि मण्डलीमा आएको होइन, तर त्यो चाहिँ आस्ते आस्ते मण्डलीमा छिरेको। जस्तै चङ्गाईको कुरा सायद तपाईँलाई अहिले लाग्छ होला, यो त प्राचीन कालदेखि नै सुरु भएको एउटा शिक्षा हो, होइन प्रिय? यो चङ्गाईको शिक्षा पनि नि हिलिङ मिनिस्ट्री पनि नि पछि मात्र रेस्टोर भएको। देयर आर सो मेनी डिनोमिनेसन स्टिल दे डोन्ट बिलिभ, हिलिङमा विश्वास गर्दैन उनीहरूले। जब हिलिङको बारेमा वचन आयो नि, वचन आउँदा थाहा छ शैतानले के भन्यो? हेरेसी, इट इज कन्ट्रोभर्सियल एन्ड इट इज भेरी डेन्जरस टिचिङ। अनि चर्चलाई यो स्ट्राटेजी प्रयोग गरेको कारणले गर्दाखेरि चर्चमा सम्पूर्ण उहाँको वचन पुनर्स्थापना हुन सकेन। त्यो भएर हामीले बाइबलसँग हामीले यदि बाइबलमा आधार देखेको छ भने, यदि बाइबलमा आधारभूत सिद्धान्त छ भने त्यसलाई हामीले पक्रिनुपर्छ, त्यसलाई हामीले विश्वास गर्नुपर्छ। परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँले देवबलसबाट पिलिएकाहरूलाई उहाँले स्वतन्त्र पार्नुभयो, छुटकारा पार्नुभयो, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। वचनमा तपाईँले चङ्गाईको बारेमा लगभग 2/3 तपाईँले पाउनुहुन्छ ख्रीष्ट येशूको सेवकाईमा चङ्गाईको बारेमा लेखेको। तर आज यो कुरा कतिवटा डिनोमिनेसनले सुन्नु चाहँदैन। त्यति मात्र होइन, तपाईँले समृद्धिको बारेमा स्टिल कतिवटा चर्चेसहरू छ, दे नेभर टक अबाउट प्रस्पेरिटी। जब प्रस्पेरिटीको कुरा गर्नु बित्तिकै वाउ सो डेन्जरस, स्टप इट। प्रचार तपाईँले सुन्नुहुन्न, त्यो कुरालाई छोडिदेऊ, नगर, यो व्यर्थ छ, कन्ट्रोभर्सियल हो, भेरी डेन्जरस टिचिङ हो। अनि अन्तिममा मण्डलीमा धेरै कुराहरू घटना घटिरहेको छ। तर हामी बाइबलमा हामी हेर्दैनौँ। फेरि येशू ख्रीष्ट धनी हुनुहुन्थ्यो, तिमीहरूको निम्ति उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीले तिमीहरू धनी हुन सक। 2 कोरिन्थी तपाईँले 9:8 पाउनुहुन्छ। यो वचनमा छ, तर वचनमा भए तापनि तर मानिसले विश्वास गर्दैन। I pray that you may prosper in all things and be in health just as your soul prosper. मान्छेले विश्वास गर्दैन यो कुराहरूलाई। अनि उनीहरूले के भन्छ? कन्ट्रोभर्सियल। म आफै नै छक्क पर्छु, किन आज मानिसहरू या मण्डलीहरू किन रोगी र गरिब हुनको लागि लडाइँ गरेको मलाई पनि थाहा छैन। तपाईँ कतिजना अभिभावक हुनुहुन्छ, तपाईँको आफ्नो छोराछोरी कतिजना रोगी भएको चाहनुहुन्छ, कतिजना गरिब भएको चाहनुहुन्छ। तपाईँले नानी यदि बिराम भयो भने तपाईँ हस्पिटलाइज गर्नुहुन्छ, नानीलाई हस्पिटल लानुहुन्छ। सकेसम्म आर्थिकले नभएसम्म जति पुग्छ त्यति नै तपाईँले आफ्नो नानीलाई एउटा राम्रो स्कुलमा भर्ना गर्न चाहनुहुन्छ, हो कि न? भन्नुहोस् त। यदि तपाईँ संसारको यदि पिता भए तापनि, यदि संसारको आमा बुवा भए तापनि तपाईँले यति धेरै आफ्नो सन्तानप्रति तपाईँले प्रेम गर्नुहुन्छ भने झन् हाम्रो स्वर्गीय पिता तपाईँको लागि कति धेरै कन्सर्न गर्नुहुन्छ। उहाँ कति धेरै तपाईँ रोगबाट निको भएको, गरिबबाट धनी भएको उहाँ चाहनुहुन्छ। तर आज शैतानले यो कुरालाई ठप्प बनाइदिएको छ अनि ठप्प बनाइदिएर अरू कुरा विश्वास गर्न लगाएको छ। यिनीहरू यो शिक्षाहरू आस्ते आस्ते रेस्टोर भइरहेको छ। तर मलाई मेरो सारा हृदयले मलाई के भन्छ भने
सबैभन्दा अन्तिम रेस्टोर हुने चाहिँ अनुग्रहको वचन हो। अनुग्रहको वचन हो अन्तिममा रेस्टोर हुने। किनभने यो अनुग्रहलाई मानिसहरूले मिसइन्टरप्रेट गरेको छ। लेट मी से दिस, म यो तपाईँलाई भन्न चाहन्छु, ग्रेस इज नट अ डक्ट्राइन, ग्रेस इज नट अ थियोलोजिकल सब्जेक्ट, ग्रेस इज अ जिजस, ग्रेस इज जिजस हिमसेल्फ। यो कुनै पनि सब्जेक्ट विषयवस्तु होइन। अनुग्रह भनेको, अनुग्रह भनेको इज द पर्सन अफ जिजस क्राइस्ट। येशूको व्यक्तित्व हुनुहुन्छ। आमेन। येशूको व्यक्तित्व। त्यसै कारणले गर्दाखेरि हामीले ल एन्ड ग्रेसको बारेमा सबैले जान्नु नै पर्छ। जबसम्म तपाईँले अनुग्रह र व्यवस्थाको बारेमा सम्पूर्ण रूपले तपाईँ जान्नुहुन्न नि तबसम्म परमेश्वरलाई हेर्ने दृष्टिकोण तपाईँको भिन्नै हुन्छ। युआर इन ग्रेट कन्फ्युजन, तपाईँ गोलमलमा परेको हुनुहुन्छ। यो दुईटा ग्रेस र ललाई मानिसले डिफाइन गर्नु नजानेको कारणले गर्दा, छुट्याउनु डिस्टिङ्ग्विट गर्नु नजानेको कारणले गर्दा आज धेरै मण्डलीमा दुईटै मिक्स गरी पठाउँछ। इट क्यान बी मिक्स, कहिले पनि मिक्स हुँदैन। जसरी पानी र तेल मिक्स हुँदैन नि त्यसरी नै व्यवस्था र अनुग्रह कहिले पनि मिसिँदैन, अलग अलग हो। आमेन। आज हामीले किन मण्डलीमा परमेश्वरको पूर्णताको शक्ति, मण्डलीमा किन परमेश्वरको महिमाले मण्डली ढाक्दैन, किन परमेश्वरको काम मण्डलीमा हुँदैन, परमेश्वरको काम किन अपूर्ण छ, किन पुरै छैन? कारण प्रिय, हामीले सही वचन हामीले छुट्याउनु नजानेको कारणले गर्दा हो। सही कुरा हामीले नजानेको कारणले गर्दाखेरि आज हाम्रो जीवनमा प्रब्लम आइरहेको छ। आज हाम्रो जीवनमा गाह्रोपन आइरहेको छ। सायद कतिजनाले भन्छ यो अनुग्रहको शिक्षा इज भेरी न्यू टिचिङ भन्छ कतिजनाले, नयाँ शिक्षाको, यो भर्खर आएको शिक्षा हो। त्यो भएर होसियार बसाए मानिसले भनिहाल्छ। मैले अघि नै भने ग्रेस इज नट टिचिङ, यो टिचिङ पनि होइन। ग्रेस इज द पर्सन। द पर्सन भनेको डेफिनेट आर्टिकल, उहाँ व्यक्ति हुनुहुन्छ। किनभने हामीले यदि बाइबलमा हेर्ने भने नि पहिलो पत्रुस हामी जाउँ त, पहिलो पत्रुस 1:10 के भन्छ? तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाडी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। बुझ्नुभयो? तिमीहरूमा हुन आउने अनुग्रहको विषयमा कसले? अगमबाडी बोल्ने अगमवक्ताले। तपाईँले पुरानो नियममा हेर्नुभयो भने 3वटा दल पाउनुहुन्छ। यो 3वटा दलमा एउटा पुजारी, राजा अनि अगमवक्ता। यो अगमवक्ता भनेको चाहिँ परमेश्वरसँग जे छ नि त्यो कुरा मानिसहरूमा लिएर व्यक्त गरिदिन्थ्यो। अनि यिनीहरू चाहिँ परमेश्वरको वचनलाई खोजेर तलास गर्थ्यो। तलास भनेको के हो? रिसर्च गर्थ्यो। अनि अगमबाडी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको, अब हेर्नुहोस् त, कतिजनाले भन्छ अनुग्रहको विषयमा होसियार बसाए। बाइबलले त हामीलाई के भन्छ? अगमबाडी बोल्ने अगमवक्ताले। के तपाईँ येशूको बारेमा सुन्नुको लागि तपाईँ होसियार बस्नुपर्छ? आई डोन्ट थिङ्क सो। तपाईँ होसियार बस्नु पर्दैन। के मुक्तिको बारेमा जान्नुको लागि तपाईँ होसियार बस्नुपर्छ? आई डोन्ट थिङ्क सो, गर्नु पर्दैन। किनभने अगमबाडी बोल्ने अगमवक्ताहरूले यसकै खोजी र तलास गरेको थियो। तर आज हामीले भेटाएको छौँ। प्रिय, परमेश्वरलाई धेरै धन्यवाद। त्यो अनुग्रहको विषयमा आज हामीले सुन्न पाएको छौँ जुन चाहिँ अगमवक्ताहरूले खोजी गरेको थिए। एसायाले प्रभु येशूको बारेमा अगमबाडी गरेको छ। दाउदले भजन सङ्ग्रहमा प्रभु येशूको बारेमा अगमबाडी गरेको छ। यही अनुग्रहको विषयमा उनीहरूले पनि अगमबाडी गरेको थिए। प्रभु येशूको बारेमा अगमबाडी गरेको थिए। त्यस कारणले गर्दाखेरि येशू चाहिँ अनुग्रह हुनुहुन्छ। तपाईँले चङ्गाईको बारेमा बारम्बार परमेश्वरको छोराहरूबाट सुनिराख्नुहुन्छ। त्यो भएर तपाईँलाई यो कुरा गलत लाग्दैन। सुनिराखेको कारणले गर्दा पुरानो जस्तो लाग्छ। तर जब अनुग्रहको बारेमा हामी सुन्छौँ नि, सुन्नु बित्तिकै हामीलाई के लाग्छ? यो चाहिँ नयाँ शिक्षा। अब परमेश्वरको पूर्णता हाम्रो जीवनमा कसरी प्रकट हुन्छ? प्रिय, परमेश्वरको सबै पूर्णताको शक्ति नि जब हामी अनुग्रहमा आउँछौँ नि तब मात्र प्रकट हुन्छ। किनभने यहाँनिर प्रभु यीशुले के भन्नुभएको छ? मत्तीको पुस्तक हामी जाउँ त। मत्तीको पुस्तक 9:16 र 17 भन्छ, कसैले पुरानो वस्त्रमा नयाँ कपडा टालो हाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन् बढी फाड्छ। कसैले पुरानो छालाको मशकमा नयाँ दाखमत राख्दैन, नत्र मशक फुट्छ र दाखमत पोखिन्छ र मशक नष्ट हुन्छ। तर नयाँ दाखमत
नयाँ छालाको मशकमा राखिन्छ र दुबै जोगिन्छ। पहिले नि जब हामी गरिब हुँदाखेरि स्कुल जाने प्यान्ट पनि घरमै आउँदा लाउने, स्कुल जाँदा पनि लाउने, त्यस्तो। अनि सबैभन्दा गरिबको लुगा कहाँ फाट्थ्यो थाहा छ तपाईँलाई? यस्तोमा फाट्थ्यो, ढुङ्गामा पनि बसेकै छ होइन, अनि माटोमा पनि बसेकै छ, गिटीमा पनि बसेकै छ, अन्तिममा त यो भित्रको छाला र त्यो के अरे त्यो लुगाको लडाइँ परेको कारणले गर्दा छाला चाहिँ बाँदरको जस्तो हुन्छ अनि त्यो लुगा चाहिँ घोटेर पातलो हुन्छ। अनि जब फाट्दाखेरि हामी स्टिकर टाल्थ्यौँ, अनि स्टिकर टाल्दाखेरि कुन्ताको फाटेको पुरानो लुगा स्टिकर टाल्दाखेरि जत्रो नयाँ लुगा लायो त्यत्रै पाल फाट्थ्यो फेरि, बुझ्नुभयो? अनि फेरि त्यो फाटेकोमा फेरि अर्को नयाँ स्टिकर लायो, अलरेडी पुरानो छ, त्योभन्दा ठुलो फाट्थ्यो। प्रभु यीशुले के भन्दै हुनुहुन्छ? नयाँ पुरानो लुगामा नयाँ वस्त्र टाल्न सकिँदैन, सुन्दै हुनुहुन्छ? तर नयाँ लुगामा नयाँ वस्त्र टाल्न सकिन्छ। अनि प्रभु यीशुले के भन्दै हुनुहुन्छ? पुरानो मशकमा नयाँ दाखमत लाउन मिल्दैन। मशक भनेको के भन्दाखेरि प्राचीन कालमा त्यो समयमा चाहिँ के थियो भने पुरानो समयमा मशक भनेको चाहिँ उनीहरूले दाखमत बोक्ने भाँडो। तपाईँले चित्र हेर्नुहोस् त कस्तो छ। हो, यहाँ त यिनीहरूले मशक बोक्थ्यो। जब यो मशक पुरानो हुन्थ्यो नि, पुरानो हुँदाखेरि छाला चाउरी पर्थ्यो, अनि चाउरी पर्दाखेरि जब दाखमत लगाइन्थ्यो दाखमत चुइन्थ्यो। अनि प्रभु यीशुले यहाँ भन्दै हुनुहुन्छ नयाँ मशकमा नयाँ दाखमत अडिन्छ। सुन्दै हुनुहुन्छ? नयाँ केमा रे? मशकमा नयाँ दाखमत अडिन्छ। प्रभु यीशुले यहाँ भन्नु चाहनु भएको चाहिँ पुरानो करारको व्यवस्थामा नि परमेश्वरले नयाँ दाखमत अभिषेक लाउनुहुन्न। यदि लगाउनु भए तापनि मानिसमा परमेश्वरले अफकोर्स उहाँले आफ्नो सामर्थ्य शक्ति दिनुहुन्छ, तर लाए तापनि त्यो अडिँदैन, चुहेरै जान्छ, नष्ट हुन्छ। त्यसैले परमेश्वरको नयाँ अभिषेक, नयाँ दाखमत, नयाँ आशिष तपाईँको जीवनमा आउनु छ भने तपाईँको मशक पनि अनुग्रहको करारमा हुनु पर्यो। तपाईँको हृदय यदि अनुग्रहको करारमा, यदि प्रभु येशूमा छैन भने परमेश्वरको सामर्थ्य शक्ति, उहाँको नयाँ दाखमत तपाईँको जीवनमा अडिँदैन। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँको हृदय पुरानो मशक छ के तपाईँको हृदय नयाँ मशक छ? न्यू विन स्किन अर ओल्ड विन स्किन, के छ तपाईँको मशक? के छ? परमेश्वरले हामीलाई यति धेरै आशिष दिनुभएको छ नि प्रिय। एभ्री सेकेन्ड परमेश्वरले स्वर्गबाट उहाँको आशिष मनमा खसी चाहिँ उहाँले खसाउनुहुन्छ। तर जब हाम्रो मशक नि पुरानो छ नि त्यो आशिष अडिँदैन, तर यदि हाम्रो मशक नयाँ छ भने त्यो आशिष अडिन्छ। अनि प्रभु यीशुले भन्नु चाहनुभएको चाहिँ पुरानो व्यवस्थाको करारमा परमेश्वरको नयाँ शक्ति, परमेश्वरको नयाँ अभिषेक, परमेश्वरको नयाँ दाखमत अडिँदैन। मेक स्योर तपाईँको हृदय कस्तो छ। आमेन। तपाईँको हृदय कस्तो छ? अब what is law and what is grace? तपाईँले डेफिनेसन तपाईँलाई चाहिएको छ। Law is deserve favor. If you obey commandment, when you obey commandment totally, when you obey commandment perfectly, you will be blessed. And what is grace? Grace is undeserved favor. Jesus obeyed God perfectly. You will be blessed by believing in Him. So simple. Grace is undeserved favor. हामी अयोग्य भए तापनि, हामीमा औकत नभए तापनि, हामीमा कुनै पनि राम्रो कुरा नभए तापनि यदि दिनुलाई चाहिँ ग्रेस भन्छ। Amen. We are saved by grace through faith. हामी अनुग्रहबाट विश्वासद्वारा हामी बाँचिएका छौँ प्रिय। आमेन। अनुग्रहबाट विश्वासद्वारा हामी बाँचेका छौँ। हामीले कहिले पनि मिक्स गर्नु हुँदैन है प्रिय। There has been a radical change. ठुलो चेन्ज भएको छ नयाँ करार पुरानो करारमा। कोही बेला हामी वचनमा हामी मिक्स गरी पठाउँछौँ, पुरानो करार नयाँ करार हामी जब मिक्स गरी पठाउँछौँ नि फ्युटल, त्यसले तपाईँको जीवनमा केही पनि आशिष ल्याउँदैन। तर हामीले कहिले पनि हामीले मिक्स गर्नु हुँदैन। पुरानो करार र नयाँ करार हामीले मिक्स गरेर कहिले पनि प्रचार गर्नु हुँदैन। मिक्स भन्नु बित्तिकै अब पुरानो करारको हामी छाया ल्याउन सक्छौँ, तर हामीले मिक्स गरेर नयाँ करारसँग मिक्स गरेर हामीले कहिले पनि प्रचार गर्न सक्दैनौँ।
पुरानो नियममा तपाईँले पाउनुहुन्छ तिमीहरूको अधर्मको, दुष्टको, तिमीहरूको 3वटा 4वटा पुस्तासम्म म सम्झना गर्नेछु। तर नयाँ नियममा तपाईँले पाउनुहुन्छ कि म तिमीहरूसँग कृपालु हुनेछु, तिमीहरूको अपराध म क्षमा गर्नेछु र तिमीहरूको पाप म फेरि पनि कहिले पनि सम्झना गर्ने छैन। दिस इज अ न्यू कभनेन्ट, नयाँ करार। त्यस कारण भनेको त्यसैले त परिवर्तन भएको छ। तर हामी कोही बेला यस्तो जीवन जिउँछौँ नि, पुरानो नियमको हामी प्रचार गरेर एज इफ क्राइस्ट डाइड इन भेन, ख्रिस्ट यसो व्यर्थमा मर्नुभयो, ख्रिस्टले क्रुसमा सिद्धाउनु भएको काम मेरो लागि व्यर्थ भयो, त्यस कारणले मैले गर्नुपर्छ। न प्रिय, ख्रिस्ट तपाईँको लागि व्यर्थमा मर्नुभएको छैन। ख्रिस्टले तपाईँको लागि सम्पूर्ण व्यवस्था क्रुसमा पुरा गर्नुभएको छ। अब वाट इज द पर्पज अफ ल? व्यवस्थाको उद्देश्य के हो? हामी रोमीको पुस्तक 3मा जाउँ, 19 र 20ले के भन्छ? अब हामी जान्दछौँ जे जति व्यवस्थाले भन्दछ, व्यवस्था मुनि रहनेहरूलाई नै भन्दछ कि हरेक मुख चुप रहोस्, सारा संसार परमेश्वरको अघि जवाबदेही होस्। यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। अब हेर्नुहोस्, व्यवस्थाको उद्देश्य परमेश्वरले किन दिनुभएको? परमेश्वरले व्यवस्था दिनुभएको तपाईँ व्यवस्थाद्वारा जिउनुलाई दिनुभएको होइन, तर परमेश्वरले व्यवस्था दिनुभएको ताकि व्यवस्थाद्वारा तपाईँलाई पापको चेतना होस्। ल इज द नलेज अफ सिन, फर द ल इज द नलेज अफ सिन। व्यवस्था चाहिँ के अरे? पापको ज्ञान हो। यदि परमेश्वरले व्यवस्था नदिनु भएको भए नि आज सारा सृष्टिले नि पाप के उनीहरूलाई थाहा हुन्थेन। उनीहरू घमण्डले फुलिन्थ्यो ताकि उनीहरूलाई उद्धारकर्ता चाहिँदैन भनेर उनीहरूले जिउँदथ्यो। सारा संसार के होस् अरे? जवाबदेही होस्। सारा संसार जवाबदेही होस् र हरेक मुख चुप लागोस् भनेको चाहिँ हरेक प्राणीले भन्नुहोस् हामी आफै गर्न सक्दैनौँ, हामीलाई ख्रिस्ट चाहिन्छ। हामी आफै गर्न सक्दैनौँ, हामीलाई ख्रिस्ट चाहिन्छ। हामी नेक्स्ट जाउँ त, रोमीको पुस्तक 4:15ले के भन्छ? किनकि व्यवस्थाले क्रोध ल्याउँछ, जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि छैन। व्यवस्थाले के ल्याउँछ अरे? क्रोध ल्याउँछ। अनि जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि छैन। भन्नु खोजेको चाहिँ जहाँ व्यवस्था छैन त्यहाँ पाप पनि छैन। उदाहरणको लागि तपाईँले गाडी कुदाइराख्नु भएको छ, कुदाउँदाखेरि तपाईँले कहीँ पनि स्पिड लिमिट देख्नु भएन। तपाईँले आफूलाई चाहिँदो तपाईँले कुदाउनुहुन्छ। तपाईँलाई कति स्पिड मनपर्छ त्यति तपाईँले स्पिड कुदाउन सक्नुहुन्छ र तपाईँलाई कुनै पनि पुलिसले नि तपाईँलाई पुल ओभर गरेर तपाईँलाई टिकट दिएन। कारण किन? त्यहाँनिर स्पिड लिमिट छैन। त्यस्तै जहाँ व्यवस्था छैन नि त्यहाँ पाप छैन। जहाँ पाप छैन नि त्यहाँ उद्धारकर्ताको खाँचो छैन। र व्यवस्थाको कारणले आज सम्पूर्ण मानिसले भन्नु मिल्दैन म पापी होइन भनेर, किनभने व्यवस्थाले चाहिँ पाप देखाउँछ मानिसलाई। पावलले के भन्छ? यदि व्यवस्थाले लोप गर्नु के हो? लोप गर्नु पाप होइन। यदि व्यवस्थाले नभनेको भए सायद म लोप गरी पठाउँथे। सुन्दै हुनुहुन्छ? म लोप गरी पठाउँथे। त्यस कारणले गर्दा व्यवस्था चाहिँ एउटा पापको ज्ञान मात्रै परमेश्वरले दिनुभएको। परमेश्वरले हामीलाई व्यवस्था दिनुभएको त्यो व्यवस्थाद्वारा जिउनुको लागि होइन, तर अनुग्रहबाट जिउनु, ख्रिस्ट येशूबाट जिउनुको निम्ति परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ। आमेन, हालेलुया, प्रेज द लर्ड। पापको चेतना। आज मानिसहरू लडाइँ गर्छ, झगडा गर्छ, हामीलाई व्यवस्था चाहिन्छ, हामीलाई व्यवस्था चाहिन्छ। अनि भन्छ पास्टर जोसेफ तपाईँलाई थाहा छैन प्रभु येशू आफैले भन्नुभयो म व्यवस्था रद्द गर्न होइन पुरा गर्न आउनुभएको। अफकोर्स प्रभु येशू व्यवस्था रद्द गर्न आउनु भएन, पुरा गर्न आउनुभयो। तपाईँ अनि मेरो खातिर नि परमेश्वरको सबै धार्मिक व्यवस्था उहाँले पुरा गरेर क्रुसमा उहाँ झुन्डिनु भयो। तपाईँ अनि मेरो सम्पूर्ण व्यवस्था, सुन्नुहोस्, हामीले कुनै पनि व्यवस्था पालन गर्न सक्दैनौँ। हामी मानिसले परमेश्वरको व्यवस्था कुनै पनि हामी पालन गर्न सक्दैनौँ, तर हाम्रो निम्ति प्रभु येशूले पालन गर्नुभयो। तपाईँ र मेरो खातिर प्रभु येशूले क्रुसमा परमेश्वरको सम्पूर्ण व्यवस्था उहाँले पालन गर्नुभयो। परमेश्वरले भन्नुभएन
तिमीले व्यवस्था पालन गर्नु पर्दैन, भयो जे गरे पनि हुन्छ। उहाँले व्यवस्थालाई लिएर चाहिँ बोरामुनि लुकाएर अब केटा केटा हो, केटी केटी हो, सबै कुरा मिल्यो। परमेश्वरले भन्नुभएन। व्यवस्थाको पनि धार्मिक मागहरू थियो, त्यो सबै मागहरू प्रभु येशूले क्रुसमा बलिदान गर्नुभयो, क्रुसमा उहाँ अर्पण हुनुभयो। उहाँको अर्पणको कारणले गर्दा सम्पूर्ण व्यवस्था परमेश्वरले हाम्रो लागि पुरा गर्नुभयो। आज कोही मानिसले भन्नु पाउँदैन म पापी होइन भन्नु पाउँदैन। सबै मान्छेको मुख चुप रहनुपर्छ, परमेश्वरको अगाडि जवाफदेह हुनुपर्छ। प्रभु हामीलाई उद्धारकर्ताको खाँचो छ। यदि परमेश्वरले नि इजरायलीहरूलाई व्यवस्था नदिएको भए नि आज इजरायलीहरू नि आफैमा गर्व गर्थ्यो, उनीहरू आफैमा घमण्डले फुलिन्थ्यो। तर उनीहरूलाई जब परमेश्वरले व्यवस्था दिनुभयो, उनीहरूलाई थाहा भयो हामी पापी रहेछौँ भनेर। त्यो भएर हरेक पापीलाई उद्धारकर्ताको खाँचो छ। हामी व्यवस्थाले जिउन सक्दैनौँ, त्यस कारणले गर्दा हामीलाई उद्धारकर्ता येशूको खाँचो छ। आमेन। येशूको हामीलाई खाँचो छ। प्रेज द लर्ड। येशूको हामीलाई खाँचो छ। प्रभु येशूले, मैले भने फेरि पनि भन्दैछु, प्रभु येशूले व्यवस्था त्यत्तिकै उहाँले यो गर्नु भएन, तर व्यवस्थाको लागि पनि एउटा माग थियो, धार्मिक माग, जुन माग चाहिँ प्रभु येशूले क्रुसमा पुरा गर्नुभयो तपाईँ अनि मेरो लागि। मैले जब गाडी फाइनेन्समा निकालेपछि केही वर्ष पछाडि मैले फुल पेड गरेँ। पेड गरेपछि मैले टाइटल पाएँ, गाडीको टाइटल पाएँ। अब मलाई अहिलेसम्म कम्पनीले मलाई जोसेफ तैँले यति यति तिर्नुपर्ने चाहिँ यु ओ दिस एन्ड द्याट भनेर उसले मलाई पठाएको छैन। कारण किन भन्दा आई हेभ टाइटल डिड, मसँग ओरिजिनल मसँग टाइटल छ, गाडीको टाइटल छ। त्यो भएर प्रभु येशूले आज शैतानले हामीलाई आएर दोष लाउन पाउँदैन। प्रिय, तँ चुकिस्, तँ व्यवस्थाबाट गुमिस्, तँले व्यवस्था पालन गरिनस् भनेर शैतानले हामीलाई दोष लाउन पाउँदैन। तपाईँले येशूलाई हेरेर भन्नुहोस्, क्रुसमा येशूले मेरो लागि बलिदान गर्नुभएको छ, उहाँ नै मेरो ओरिजिनल टाइटल हुनुहुन्छ। आमेन। येशू नै तपाईँको ओरिजिनल टाइटल हुनुहुन्छ। कलसीको पुस्तक हामी 2:14 र 15 जाउँ त। र हाम्रो विरुद्धमा रहेका तामासुक र त्यसका सबै कानुनी दाबीहरू क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रदन्तहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। मलाई एनकेजीबी भर्सन मन पर्यो। एनकेजीबी भर्सनले के भन्छ? ह्याभिङ विप्ड आउट द ह्यान्ड राइटिङ अफ रिक्वायर्डमेन्ट। अब वाट इज द ह्यान्ड राइटिङ अफ रिक्वायरमेन्ट? यहाँ तामासुक भन्छ, तर लिटरली भन्नु चाहेको ह्यान्ड राइटिङ अफ रिक्वायरमेन्ट्स। वाट इज द ह्यान्ड राइटिङ अफ रिक्वायरमेन्ट? 2 ट्याब्लेट अफ 10 कमान्डमेन्ट द्याट गड हेज रिटर्न। परमेश्वरले लेख्नु भएको नि दुईटा पार्टी हुनुहुन्, जुन चाहिँ परमेश्वरले व्यवस्था ह्याभिङ विप्ड आउट। यहाँ बाइबलले के भन्छ? हाम्रो विरुद्धमा रहेका जुन ह्यान्ड राइटिङ अफ रिक्वायरमेन्ट थियो नि, 10 आज्ञा र व्यवस्थाहरू थियो नि, त्यो चाहिँ उहाँले क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। प्रिय, हामीले रद्द गरेको होइन व्यवस्था। ख्रिस्ट येशू आफैले व्यवस्था कमजोर थियो, बेकम भएको कारणले गर्दाखेरि प्रभु येशूले क्रुसमा किल्ला ठोकिदिनु भयो। अनि यहाँ के भन्छ? ह्याभिङ डिसआर्म। हेर्नुहोस् है, शैतानले जब व्यवस्था मानिसमा प्रयोग गर्छ नि, प्रयोग गरेर व्यवस्था नि खासै व्यवस्था परमेश्वरले नि शैतानलाई हतियारको निम्ति दिनुभएको होइन। सुन्दै हुनुहुन्छ? परमेश्वरले व्यवस्था शैतानलाई हतियारको रूपमा दिनुभएको होइन, तर शैतानलाई थाहा थियो व्यवस्था मानिसले सम्पूर्ण रूपले पालन गर्न सक्दैन। अनि व्यवस्था पालन गर्न नसकेको कारणले गर्दाखेरि जब ऊ व्यवस्थामा चुक्यो, शैतानले व्यवस्था प्रयोग गरेर मानिसलाई दोष लगायो, मानिसलाई दण्ड लियो। व्यवस्थाले कहिले पनि परमेश्वरको नजिक आउन दिएन। शैतानले व्यवस्था प्रयोग गर्यो अनि परमेश्वरको नजिक जानको लागि शैतानले बाधा गरेको छ। कतिवटा हामी शिक्षाहरू सिन्छौँ नि, यदि व्यवस्था पालन गरेनौ भने तिमीहरूले आशिष हुँदैनौ, यदि सम्पूर्ण व्यवस्था पालन गरेनौ भने तिमीहरू आशिष हुँदैनौ। यो सुन्दामा रमाइलो लाग्छ, आमेन हालेलुया भन्नु मन लाग्छ, तर हामीले के गर्छौँ थाहा छ?
फेरि पनि शैतानलाई जुन हात हतियार परमेश्वरले किल्ला ठोकेर रद्द गर्नुभएको थियो नि, फेरि ब्याक टु हामीले शैतानलाई दिँदैछौँ। जति व्यवस्था मण्डलीमा प्रचार गरिन्छ नि त्यति नै शैतान शक्तिशाली हुन्छ, विश्वासीहरू दुर्बल हुन्छ। यो हेर्नुहोस्, ह्याभिङ डिसआर्म भनेको त्यो अर्थशास्त्रहरू थियो, जति पनि शक्तिहरू थियो, उनीहरू सामर्थ्यहरू थियो, त्यो शैतानको सबै येशूले क्रुसमा रद्द गरिदिनु। शैतानलाई खुल्ला उहाँले बेइज्जत गरिदिनु भयो। भनेपछि अब हामीलाई व्यवस्थाले कहिले पनि दोष लाउँदैन, अब हामीलाई व्यवस्थाले कहिले पनि हामीलाई दण्ड दिँदैन। यदि तपाईँ चुक्नुभयो, यदि तपाईँले गल्ती गर्नुभयो भने देयरफोर देयर इज नो कन्डेमनेसन फर दोज हु आर इन क्राइस्ट जिजस। तपाईँ येशूमा आउनुहुन्छ, तपाईँलाई अब दोषको आज्ञा छैन। वी आर नट अन्डर मोजेस, हामी मोसामा छैनौँ, तर हामी येशूमा छौँ। येशूमा भएको कारणले गर्दाखेरि अब हामीलाई दोषको आज्ञा छैन। हामी मानिस छौँ। पावलले, तपाईँले पाउनुहुन्छ रोमी 3 मा तपाईँले पाउनुहुन्छ, पावलले के भन्छ भने पापले आज्ञाद्वारा मौका लिएर मलाई छल्यो र मलाई मार्यो। हेर्नुहोस् है, पापले आज्ञाद्वारा, व्यवस्थाले के गर्यो भन्दाखेरि व्यवस्थाले मौकाले एडभान्टेज टेक गर्यो शैतानले, किनभने मानिसले व्यवस्था पालन गर्न सक्दैन। त्यस कारणले गर्दा पापले के गर्यो, आज्ञाद्वारा, व्यवस्थाद्वारा चाहिँ मौका लियो भनेको एडभान्टेज टेक गर्यो, अनि उसलाई छलेको छ, अनि छलेर के गरेको छ, अनि अन्तिममा व्यवस्थाले उसलाई मारेको छ। प्रिय, हामीलाई व्यवस्थाले मार्छ। द लेटर किल्स बट स्पिरिट गिभ लाइफ भनेको के हो? लिखित अक्षरले मार्छ तर पवित्र आत्माले जीवन दिन्छ भनेको के हो? लिखित अक्षर के हो? परमेश्वरको व्यवस्था। फेरि म भन्दैछु, परमेश्वरले व्यवस्था चाहिँ नि शैतानलाई हतियार दिनुभएको होइन, तर शैतानलाई थाहा भयो मानिसले सम्पूर्ण व्यवस्था पालन गर्दैन, अनि त्यही व्यवस्था प्रयोग गरेर चाहिँ मानिसलाई मारेको छ। अनि परमेश्वरले त्यो व्यवस्था त्यत्तिकै राख्नु भएन, ओके भनेर राख्नु भएन, सकियो भनेर राख्नु भएन, तर त्यो सबै व्यवस्थाको धार्मिक मागहरू थियो नि, त्यो सबै धार्मिक माग येशूले क्रुसमा किल्ला ठोकेर रद्द गरिदिनु भयो। त्यसैले विश्वासद्वारा धर्मी ठहरोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्तिम हुनुहुन्छ। को हामी सुरु गर्ने? फेरि आमेन, हामी सुरु गर्ने को? येशू ख्रिस्ट नै व्यवस्थाको को हुनुहुन्छ अरे? अन्तिम हुनुहुन्छ। त्यस कारणले गरेर मण्डलीमा हामीले सो ग्रेसफुल वर्ड सुन्नुपर्छ, अनुग्रहले भरिएको वचन सुन्नुपर्छ। यदि तपाईँले वचन सुन्दै हुनुहुन्छ, कसै म्यान अफ गड, द्याट इज गडबाट, द्याट इज ओके फाइन, तर तपाईँले कस्तो वचन सुन्दै हुनुहुन्छ? इज इट फुल अफ ग्रेस अर फुल अफ ल? यदि तपाईँले फुल अफ ल सुन्दै हुनुहुन्छ भने, डुस एन्ड डन्ट तपाईँले सुन्दै हुनुहुन्छ भने, युआर किलिङ युवर सेल्फ। तपाईँले आफूलाई आस्ते आस्ते मार्दै हुनुहुन्छ। आस्ते आस्ते तपाईँलाई शैतानले विनाशमा लान्छ। तर यदि तपाईँले अनुग्रहले भरिएको वचन सुन्दै हुनुहुन्छ भने तपाईँको लाइफ बिल्डअप हुँदैछ। आमेन, हालेलुया। तपाईँ एउटा महिमादेखि अर्को महिमा, एउटा विश्वासदेखि अर्को विश्वासमा तपाईँ लम्किँदै हुनुहुन्छ। हामी लम्किँदैछौँ, हामी जाँदैछौँ। प्रिय, प्रेज द लर्ड, हामी जाँदैछौँ। तपाईँ भन्नुहुन्छ होला पास जोसेफ हामीले व्यवस्था पालन गर्नुपर्छ। याकुबको पुस्तक 2:10 के भन्छ हेर्नुहोस् त, ध्यानसँगले सुन्नुहोस्। अघि हामीले छातीमा हात राखेर भनेको छु, वचनले जे भन्छ सो एउटा बालक जस्तो बनाउनुहोस्। एउटा सानो बालकलाई जे भन्छ त्यो सही, त्यस्तै यदि बालक जस्तो भएन भने तिमीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। बी टिचेबल, बी रिसेप्टिभ। मलाई आफै नै छक्कै पर्छ कि मानिसहरू वाइ दे आर फाइटिङ फर द ल, किन तिनीहरू लडाइँ गरेको जस्तो लाग्छ। बाइबलले भनिरहेको छ, देखिरहेको छ, बाइबलमा त्यही छ, तर खै किन न शैतान हेर्नुहोस् कति पट्टि बाँधेको छ। तपाईँको आत्मिक आँखा खोलिनुपर्छ। याकुब 2:10 के भन्छ? किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाको सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। ल जसै मैले सबै पालन गर्न सकेँ, सबै पालन गरेँ, तर म एउटामा चुकेँ। तपाईँ जुन कुरामा चुक्नुभयो त्यो चुकेको मात्रै श्राप म लिन्छु भन्नु पाउँदैन। यदि तपाईँ एउटामा चुक्नुभयो सम्पूर्ण व्यवस्थाको श्राप र दोष तपाईँको जीवनमा आउँछ। नो म्यान इन दिस युनिभर्स, यो संसारमा कुनै पनि यो प्लेनेट अर्थमा
व्यवस्था पालन गर्न सक्दैन एक्सेप्ट वान म्यान, हिज नेम इज जिजस। येशूले मात्र पालन गर्न सक्नुहुन्छ। त्यो भएर येशूले हाम्रो लागि सम्पूर्ण व्यवस्था क्रुसमा पुरा गर्नुभएको छ। वी आर नट अन्डर ल, हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी व्यवस्था मुनि छैनौँ। वी आर अन द ग्रेस। कसरी? येशूको कारणले हो। आमेन। येशूको कारणले हामी अनुग्रहको करारमा छौँ प्रिय। त्यति मात्रै भन्दैन, गलाती पुस्तक 3:10 भन्छ व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै के छ अरे? आशिष छन्। के भन्छ यहाँ बाइबलले? म पालन गर्न सक्छु, म पनि हो नि त प्रभु, क्रेडिट मलाई पनि चाहियो नि त। तपाईँ के हो? श्रापित हुनुहुन्छ। पावलले गलातीको पुस्तक जब 1 तपाईँले पढ्नुहोस् न, त्यहाँ पावलले भनेको छ आई मार्बल भनेको चाहिँ म छक्क परिरहेको छु, तिमीलाई ख्रिस्टको अनुग्रहमा बोलाउनु हुनेलाई यति छिटो त्यागेर तिमीहरू किन भिन्नै सुसमाचारमा लागिरहेको छौ? पर्भर्टेड गस्पेल भनेको चाहिँ काउन्टरफिट गस्पेल, कहिले पनि सुन्नु हुँदैन, नक्कली गस्पेल सुन्नु हुँदैन। ट्रु गस्पेल, रियल गस्पेल तपाईँले सुन्नुपर्छ। द रियल गस्पेल इज ओन्ली द गस्पेल अफ जिजस क्राइस्ट एन्ड गस्पेल अफ पिस अर गस्पेल अफ ग्रेस। त्यही भएर पावलले जब पत्र लेख्छ नि, तिमीहरूलाई अनुग्रह र शान्ति भनेर जहीँ पनि पाउनुहुन्छ। जुनै पावलको पत्रमा सुरु अनि अन्त्य उसले त्यसरी कन्क्लुजन गरेको छ। पावलले ती मात्रै भन्दैन, यदि संसारमा भएकोले मैले प्रचार गरेको अनुग्रहको सुसमाचार प्रचार गरेको अरू मानिसले प्रचार गर्यो भने त्यो श्रापित होस्। त्यति मात्र होइन, यदि स्वर्गदूतबाट आउने कुनै दूतले मैले प्रचार गरेको सुसमाचार भन्दा अरू प्रचार गर्दैछ भने त्यो पनि फेरि श्रापित होस्। प्रभु म चाहन्छु मान्छेले मलाई गिल्ला गरोस्, ठट्टा गरोस्, झुटो बनोस्, तर म चाहन्छु मानिसबाट श्राप चाहन्छु, परमेश्वरबाट आशिष चाहन्छु। तपाईँ कुन चाहनुहुन्छ? मानिसले लागेको श्राप तपाईँलाई लाग्दैन प्रिय। वन्स यु आर ब्लेस्ड, नो वान युनिभर्सल, कसैले त्यसलाई पल्टाउन सक्दैन। मान्छेले तपाईँलाई त मन पराउँदैन, मान्छेले तपाईँलाई थुक्छ, मान्छेले तपाईँलाई त्यति घमण्डी भन्छ, मान्छेले तपाईँलाई बिना बित्थामा तपाईँलाई मार्नु खोज्छ, घोज्नु खोज्छ, तपाईँलाई बटार्नु खोज्छ। मानिस त्यस्तै नेचर हो। तपाईँ के चाहनुहुन्छ? तपाईँ के आशिष चाहनुहुन्छ कि श्राप चाहनुहुन्छ? भन्नुहोस् त। हामी आशिष चाहन्छौँ। यदि तपाईँ आशिष चाहनुहुन्छ भने मेक स्योर यु हेभ टु हियर रियल गस्पेल। त्यो रियल गस्पेल तपाईँले आज मण्डलीबाट सुन्दै हुनुहुन्छ। आउनुहोस् न, प्रभु यीशुलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। हामी आउट अफ ट्र्याकमा छैनौँ प्रिय। वी आर नट इन रङ ट्र्याक। हु सेड द्याट? हामी रङ ट्र्याकमा छौँ, वी आर इन राइट ट्र्याक। हामीले राम्रो कुरा हामीले पछ्याइरहेको छौँ। मानिसले भन्छ है झुटो शिक्षा, झुटो शिक्षा। न न न न, झुटो शिक्षा होइन, झुटो शिक्षा होइन। वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। भनेको के हो? वचन मानिस हुनुभयो, अनुग्रह र सत्यताले भरिपूर्ण भएर हाम्रो बीचमा बास गर्नुभयो। के प्रभु येशू प्रचार गर्नु झुटो? के प्रभु येशू प्रचार गर्नु, अनुग्रह प्रचार गर्नु झुटो होइन प्रिय, सत्य कुरा। हामी कोही मानिस पनि व्यवस्था पालन गर्न सक्दैन। नो म्यान, कसै मान्छेले नगर्दा हुन्छ। व्यवस्था हामी पालन गर्न सक्दैनौँ। अनि यो व्यवस्था परमेश्वरले हामीलाई नि मोल तिरेर, व्यवस्थाको श्रापबाट के तिरेर रे? मोल तिरेर हामीलाई छुटाउनु भएको छ। गलाती 3:13 हामी हेरौँ त के छ? हाम्रो निम्ति शराब बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छन् भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा जाओस् र हामीलाई विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। अब यहाँ सुन्नुहोस्, प्रभु येशूको समयमा नि, त्यो समयमा नि क्यापिटल पनिसमेन्ट नि क्रुसिफिकेसन थिएन, स्टोनिङ थियो। त्यो समयमा त्यो देशको कानुन के थियो भने झुन्डाएर मार्ने कानुन थिएन, तर ढुङ्गाले हानेर मार्ने कानुन थियो। त्यो भएर व्यभिचारी स्त्रीलाई फरिसीहरूले ढुङ्गाले हान्न प्रयास गरे। प्रभु येशू किन, तपाईँलाई क्वेसन लाग्छ, प्रभु येशू किन ढुङ्गाले हान्नेन? किन प्रभु येशूलाई क्रुसमा झुन्डाइयो? किनभने प्रभु येशूलाई वचन थाहा थियो। व्यवस्था 21:23 तपाईँले पाउनुहुन्छ, काठमा झुन्डिने हरेक श्रापित हुन्छन्। काठमा झुन्डिने
परमेश्वरबाट श्रापित पाएका हुन्छन्। व्यवस्था तपाईँले 21:23 पाउनुहुन्छ। प्रभु येशू तपाईँको लागि नि क्रुसमा जानुभएको चाहिँ सबै व्यवस्थाको जति पनि मोल थियो नि, त्यो मोल के हो प्रिय थाहा छ? उहाँको अनमोल रगत थियो। उहाँको अनमोल रगतले तपाईँ अनि हामीलाई व्यवस्थाबाट छुटाउनु भएको छ। अनि यदि तपाईँ फेरि व्यवस्थामा जानुहुन्छ भने तपाईँले के भन्दै हुनुहुन्छ? काठमा नझुन्डेको भए हुन्थेछ, म आफै ढुङ्गा खाएको भए हुन्थेछ भन्नुभएको। तपाईँ र मेरो लागि उहाँ काठमा झुन्डिनु भयो। कारण किन भन्दा काठमा झुन्डिने हरेक श्रापित हुन्छ। तपाईँको जीवनमा के श्राप छ? तपाईँको जीवनमा के शैतानले लिएको कतिवटा दोषहरू छ? आजको दिनदेखि त्यो श्राप र दोषमा तपाईँ पर्नु पर्दैन। क्राइस्ट हैज रिडिम अस फ्रम द कर्स अफ द ल। व्यवस्थाको श्रापबाट येशूले हामीलाई के गर्नुभयो? छुटकारा गर्नुभयो। यो रिडिम भन्ने वर्डलाई एक्सजेरोजो भन्छ। एक्सजेरोजो, यो एक्सजेरोजोलाई के भन्छ भने बाई द पेमेन्ट अफ प्राइस टु रिकभर फ्रम द पावर अफ एनदर। बाई द पेमेन्ट अफ अ प्राइस टु रिकभर फ्रम द पावर अफ एनदर। व्यवस्थाले हामीलाई कब्जा गरेको थियो, तर त्योबाट हामीलाई छुटाउनुको लागि चाहिँ यीशुले के गर्नुभयो? मोल तिर्नुभयो। आफ्नो रगत उहाँले अर्पण गर्नुभयो क्रुसमा। त्यो भएर हामीलाई व्यवस्थाको श्रापबाट परमेश्वरले हामीलाई छुटाउनु भयो। के तपाईँको जीवनमा पुर्खौली श्रापहरू छ? अमिलो अङ्गुर खायो बुवा आमाले, बाजे बोजूले, पुर्खाले, तर दाँत किडिने छोराछोरी। के उनीहरूको अधर्मको फल तपाईँले खाइराख्नु भएको छ? भन्नु चाहेको तपाईँको बाजे बोजूलाई क्यान्सर लागेको थियो, डायबिटिज, प्रेसर थियो, कतिवटा रोगहरू थियो, आत्महत्या गर्ने आत्माले चलाएको थियो, बौलिने आत्मा थियो, अब त्यो आत्माहरू थियो, डिसेबल हुने आत्माहरू थियो। त्यो आत्मा, त्यो जति पनि तपाईँसँग श्राप छ नि, व्यवस्थाको श्राप, यदि तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँ व्यवस्थाको श्रापबाट छुटकारा हुनुभएको छ। तर यदि विश्वास गरेर पनि व्यवस्थामा तपाईँ फेरि फर्किनुभयो भने त्यो श्राप तपाईँको जीवनमा लागिबस्छ। तपाईँलाई मात्र होइन, त्यसले तपाईँको आउने भावी पुस्ताहरूलाई पनि त्यसले काम गरिरहेको हुन्छ। तर यदि तपाईँ अनुग्रहको करारमा आउनुभयो भने तपाईँको जीवनमा सम्पूर्ण श्रापहरू नि श्रापबाट तपाईँले छुटकारा पाउनुहुन्छ। यदि तपाईँसँग त्यो श्रापहरू छ, तपाईँले भन्नुहोस्, येशूको रगतले मलाई छुटकारा गर्नुभएको छ। येशूको रगतले मलाई मोल तिरेर छुटकारा गर्नुभएको छ। अब मेरो परिवारमा कुनै पनि श्राप छैन। आमेन। कुनै पनि अब अपङ्ग उपरान्त जन्मिने छैन। अब मेरो परिवारमा क्यान्सर हुने छैन, डायबिटिस हुने छैन, सो हुने छैन, अब आत्महत्याहरू हुने छैन, मेरो परिवारमा शान्ति फुटहरू हुने छैन। व्यवस्थाको श्रापबाट म मुक्त भइसकेको छु। आमा पनि 8-9 पहिले हुन्छ, छोराछोरी पनि 8-9 पहिले गइरहेको हुन्छ। कान्छी ल्याइरहेको हुन्छ बाउले, अनि छोरालाई पनि कुतकुती लागेर कान्छीले ल्याउनु मन परिरहेको हुन्छ। अनि यो एउटा स्पिरिट हो, अनि जुन चाहिँ प्राचीन कालबाट तपाईँको परिवारमा बग्दै आएको कुरा हो। तर तपाईँले यदि येशूलाई विश्वास गर्नुभयो, अनुग्रह करारमा आउनुहोस् र तपाईँले भन्नुहोस्, येशूको नाउँमा ममा त्यो श्राप छैन, मलाई त्यो श्रापले फलो गर्दैन। जब तपाईँले कन्फेस गर्नुहुन्छ, त्यहाँबाट तपाईँले स्वतन्त्र पाउनुहुन्छ। आमेन, हालेलुया। सो त्यो भएर हामी केमा छैनौँ रे? व्यवस्थामा छैनौँ। हामी केमा छौँ? अनुग्रहमा छौँ। केमा छौँ अरे? अनुग्रहमा छौँ। त्यो श्राप हामीदेखि धेरै टाढा छ। हामी आशिषमा आएको छौँ। आब्रमदेखि मोसाको समय आएको छ। परमेश्वरले आब्रमलाई कुन एउटा डिस्पेन्सेसनमा चलाउनु भयो तपाईँलाई थाहा छ? ग्रेस डिस्पेन्सेसनमा परमेश्वरले आब्रमलाई चलाउनु भएको थियो। तर मोसाइनिक कभनेन्ट चाहिँ के अरे ल डिस्पेन्सेसनमा सुरु भयो। आब्रमलाई नै व्यवस्था के हो भनेर थाहै थिएन। सुन्दै हुनुहुन्छ? अनि त्यो भएर त बाइबलले भन्छ मोसाको आशिष ख्रीष्ट येशूद्वारा तिमीले पाउँछ। बाइबलले भन्छ? भन्दैन नि। बाइबलले के भन्छ? आब्रमको आशिष ख्रीष्ट येशूद्वारा कसको भएको छ? आज हाम्रो भएको छ। सो आब्रम इज नट अन्डर ल। आब्रम व्यवस्थामा थिएन प्रिय। आब्रम पछि 1500 वर्ष पछाडि मात्रै परमेश्वरले व्यवस्था दिनुभएको छ। त्यो भएर हामी केमा छैनौँ रे? व्यवस्थामा छैनौँ। हामी केमा छौँ? अनुग्रहमा छौँ। सबैले भन्नुहोस् त आमेन। रोमीको पुस्तक हामी 6:14 हेरौँ। यहाँ के भन्छ?
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। For sin shall not dominate over you, for you are not under law, but you are under grace. Period. बुझ्नुभयो? साधारण sin shall not have dominion. पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू के को अधीनमा छैनौ रे? व्यवस्थाको अधीनमा छैनौ, तर तिमीहरू के को अधीनमा छौ? अनुग्रहको अधीनमा छौ। आमेन। अब यो पाप भन्ने शब्द चाहिँ sin here is noun, not a verb. यो sin भनेको के हो? यसलाई ग्रीक भाषाबाट हामाटिया भन्छ। हामाटिया भनेको अ फेलिङ टु हिट अ मार्क, अ फेलिङ टु हिट अ मार्क। जस्तै यो नाउन भनेको चाहिँ नाम हो। पापले तिमीहरूमाथि राज्य गर्ने छैन भन्दा मैले केनेथ ह्यागनको जब वचन सुनेको थिएँ, उहाँले यसरी भन्नुहुन्थ्यो, सिकनेस सेल ह्याभ नट डोमिनेट ओभर यु, फर यु आर नट अन द ल बट यु आर अन द ग्रेस। एडिक्सन विल नट रेन इन युर लाइफ। सो एडिक्सनले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। अनि इटिङ डिसअर्डर, नराम्रो खानेले तिमीहरूलाई अधिकार गर्ने छैन, राज्य गर्ने छैन, कारण तिमीहरू केमा छैनौ? व्यवस्थामा छैनौ, तिमीहरू अनुग्रहमा छौ। साधारण तरिकाले बाइबलले हेर्नुहोस्, यदि तपाईँ व्यवस्थामा हुनुहुन्न नि अनुग्रहमा हुनुहुन्छ भने पापले तपाईँमाथि राज्य गर्दैन। कतिवटा परमेश्वरको महिमादेखि हामी चुकेका छौँ। परमेश्वर जस्तै हामी हुनुपर्ने त्यहाँसम्म हामी पुग्नदेखि हामीलाई केले रोकिरहेको छ? परमेश्वर जस्तो महिमितमा हामी परिवर्तन हुनुपर्ने हो, तर हामीलाई केले बाधा गरिरहेको छ? तर यदि तपाईँ अनुग्रहमा हुनुभयो भने नि, व्यवस्थामा होइन, तर तपाईँ यदि अनुग्रहमा हुनुभयो भने नि अनुग्रहद्वारा तपाईँले जीवनमा राज्य गर्नुहुनेछ। आमेन। के गर्नुहुनेछ? राज्य गर्नुहुनेछ। प्रेज द लर्ड। रोमी 6:14 हामी के को अधीनमा छैनौँ रे? के को अधीनमा छैनौँ? व्यवस्थाको अधीनमा छैनौँ। हामी के को अधीनमा छौँ? अनुग्रहको अधीनमा छौँ। भनेपछि व्यवस्थाको अधीनमा हामी एकपल्ट थियौँ, तर प्रभु येशूले मल तिरेर, आफ्नो रगत तिरेर उहाँले चुकाउनु भयो। उहाँले क्रुसमा उहाँले बलिदान गर्नुभयो। त्यो बलिदानको कारणले गर्दा व्यवस्थाबाट हामी अब मुक्त भएको छौँ। अब हामी वी आर नो लङ्गर स्लेभ टु ल अफ मोजेस। हामी ल अफ मोजेस छैनौँ, बट वी आर अन्डर क्राइस्ट, वी आर अन्डर ग्रेस। हामी क्रिसमा छौँ अब। आमेन। अनि जब यो कुरा तपाईँले जान्नुहुन्छ नि, तपाईँलाई शान्ति हुन्छ, तपाईँलाई आनन्द हुन्छ। हामी व्यवस्थामा छैनौँ। कति मान्छेहरू लडाइँ गर्छ व्यवस्थामा जानको लागि, खै किन लडाइँ गरेको? बाइबलले फुल स्टप पिरियड। रोमी 6:14 पापले राज्य गर्ने छैन। तर मान्छेले यो भर्सलाई कति ट्विस्ट गरिदिन्छ नि, यदि अनुग्रहमा भयो भने, गयो भने, अनुग्रहको वचन सुन्यो भने पाप तिम्रो जीवनमा आउँछ है, तर सम्पूर्ण व्यवस्था पालन गर न, पापले तिमीहरूमा राज्य गर्दैन। मान्छेले कस्तो ट्विस्ट गरिदिन्छ, वचनलाई ट्विस्ट गरिदिन्छ। तर हामीले वर्ड अफ गड इज सो क्लिन, हामीले क्लिन पाइरहेको छौँ त। फर सिन सेल नट डोमिनेट। डोमिनेट भने के हो? राज्य गर्ने छैन। किन भन्दाखेरि हामी व्यवस्थाको अधीनमा छैनौँ। हामी के को अधीनमा छौँ? अनुग्रहको अधीनमा छौँ। तपाईँलाई नै रोगले अब राज्य गर्दैन प्रिय, पापले तपाईँमाथि राज्य गर्दैन। तपाईँको जीवनमा कतिवटा पुर्खौली श्रापहरू छ, त्यसले तपाईँलाई राज्य गर्दैन। एडिक्सनहरू छ, त्यसले तपाईँलाई राज्य गर्दैन। फ्र्याक्सनहरू छ, त्यसले तपाईँलाई राज्य गर्दैन। अशान्तिहरू छ, त्यसले राज्य गर्दैन। अब तपाईँलाई जब तपाईँ अनुग्रहमा आउनुहोस् न, जब तपाईँ अनुग्रहमा आउनुहुन्छ, तपाईँलाई शान्तिले राज्य गर्छ। आमेन। तपाईँलाई स्वास्थ्यले राज्य गर्छ। आमेन। हालेलुया। तपाईँलाई स्वतन्त्रले राज्य गर्छ। आमेन। हालेलुया। आनन्दले तपाईँलाई राज्य गर्छ जब हामी अनुग्रहमा छौँ। हामी अन्तिम पद हेर्छौँ, रोमीको पुस्तक हामी 4:8-3 हेर्छौँ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। सबैले भन्नुहोस् त, व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अनि यहाँ के भन्छ? अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वभावमा पाप बलि झै पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। अघि मैले भने नि, प्रभु येशूले क्रुसमा नि
उहाँ त्यत्तिकै जानुभएको होइन। परमेश्वरको सबै व्यवस्थाको धार्मिक मागहरू थियो। उहाँले जस्ट आत्मामा उहाँले दण्ड दिनु भएन। त्यो भएर त प्रभु येशूको शरीरमा कुनै पनि रगत थिएन। उहाँले कोर्राको चोटहरू सहनुभयो, उहाँलाई थुकियो, पिटियो। यो सबै के को कारण थियो थाहा छ प्रिय? तपाईँ र मेरो लागि थियो। जुन कुरा व्यवस्थाले गर्न सकेन, परमेश्वरले गर्नुभयो। कसरी? आफ्नो पुत्रलाई क्रुसमा उहाँले शरीरमै दण्ड दिएर हाम्रो लागि सम्पूर्ण व्यवस्था, हाम्रो खातिर सम्पूर्ण व्यवस्था उहाँले पुरा गरिदिनु भयो। त्यस कारणले गर्दा आज हामी व्यवस्थाको अधीनमा छैनौँ। अब व्यवस्थाले हामीलाई कहिले पनि दोष लाउँदैन, व्यवस्थाले हामीलाई कहिले पनि दण्ड दिँदैन। आमेन। अब तपाईँले सम्पूर्ण व्यवस्था पालन नगर्नु भए तापनि, तपाईँले चुक्नु भए तापनि अब श्रापको लागि अपेक्षा नगर्नुहोस्। तपाईँको लागि येशू ख्रीष्ट क्रुसमा श्रापित हुनुभएको छ तपाईँलाई आशिष दिनको लागि। आमेन। येशू ख्रीष्ट क्रुसमा गरिब हुनुभयो ताकि तपाईँलाई धनी बनाउनको लागि। येशू ख्रीष्टले सम्पूर्ण परमेश्वरको व्यवस्थाको मागहरू पुरा गर्नुभयो। कारण किन? तपाईँलाई स्वतन्त्र गर्नको लागि। प्रेज द लर्ड। आमेन। आउनुहोस् न, हामी प्रभुलाई ठुलो तालले धन्यवाद दिन्छौँ। हामी यसको किप कन्टिन्यू, हामी सिरिज जानेछौँ, किप कन्टिन्यू हामी जानेछौँ। यतिमै राख्नुहोस्। तपाईँलाई कतिवटा क्वेसनहरू आएको छ, यसको एन्सरको लागि तपाईँले पनि प्रार्थना गर्नुहोस्। परमेश्वरले मलाई रेमा वर्ड दिउन्। आमेन। तपाईँलाई कति क्वेसन आइरहेको छ, यो क्वेसनको एन्सर परमेश्वर बोल्नुहोस्। तपाईँ हाम्रो पास्टर बुवासँग तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले मलाई त्यो रेमा वर्ड दिउन्। आमेन। हामी किप कन्टिन्यू जानेछौँ।